यो हो 30 वर्ष अगाडिको काठमाडौँ शहर। 30 वर्ष अगाडि काठमाडौँ प्राकृतिक सुन्दर र अधिक शान्तिपूर्ण थियो। त्यस बेलामा सुन्दर हिमालहरू काठमाडौँमा बर्खा बाहेक पुरै 9 महिना नै देखिने गर्थ्यो। त्यस बेला सेता हिउँले ढाकिएको हिमाल, कलकल सफा पानी बग्ने खोला, हरियो जङ्गल थियो। सुन्दर सफा काठमाडौँमा लामो एक सरको सास तान्न पाउँदा कति आनन्द महसुस हुन्थ्यो होला। त्यो बोतलको पानी न त पुरा आँध भिज्ने, न त पुरा तिर्खै मेटिने कठैभरि। अब अहिले चिसो खोला, कहाँ गयो धारा खोला, भएन पुरा आँत भिज्ने, रहेन स्वादे तिर्खा मेटिने। तर अहिले उद्योग, सवारी साधन, सहरीकरण र बढ्दो जनसङ्ख्याको कारण वातावरण प्रदूषणले चरम रूप लिएको छ। 2021 जनगणना अनुसार हाल काठमाडौँको जनसङ्ख्या 20,41,578 रहेको छ। काठमाडौँको जनसङ्ख्या घनत्व 20,895 मान्छे पर स्क्वायर किलोमिटर छ, जसको मतलब काठमाडौँ सहरमा प्रति वर्ग किलोमिटरमा औसतम 20,815 बस्छन्। हाल काठमाडौँमा 4,44,759 सवारी साधनहरू रेजिस्टर्ड छन्। यो नम्बरमध्ये 10% सवारी साधन 20 वर्ष पुरानो छ र ती गाडीहरूले उपत्यकाको एयर क्वालिटी घटाइरहेका छन्। हाल 615 विद्युतीय जिरो इमिसन सवारी साधनहरू छन्, जुन टोटल नम्बरमा 0.14% हुन जान्छ। नेपालको सहरी क्षेत्रबाट दिनहुँ 5,633 टन फोहोरहरू निस्किने गर्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको अध्ययन अनुसार काठमाडौँको उपत्यकाबाट मात्रै दैनिक 607 टन फोहोर सङ्कलन हुने गर्छ। सन् 2011 एडिभी रिपोर्टलाई हेर्ने हो भने काठमाडौँबाट दैनिक 466.14 टन फोहोर सङ्कलन हुन्थ्यो। यस अर्थमा 2011 2021 अन्तरालमा काठमाडौँबाट मात्रै कुल 141 टन बढी फोहोर उत्पादन भएको छ। यसमा कुहिने फोहोर मात्र लगभग 50% रहेको छ। काठमाडौँको फोहोरको प्रकृति हेर्दा फोहोरलाई स्रोतमै छुटाएर व्यवस्थापन गर्ने हो भने लगभग 95% फोहोरलाई पुनः प्रयोग गर्न सकिन्छ। यदि 95% फोहोरलाई पुनः प्रयोग गर्ने हो भने पनि जथाभावी थुप्रिने फोहोरबाट निस्किने मिथेन ग्यासहरूको उत्पादनमा कमी आउँछ र वातावरण दुर्गन्धित हुन पाउँदैन। फोहोरलाई उचित ढङ्गले, पहिलो कुरा त कस्तो हुन्छ भन्दाखेरि, उचित ढङ्गले फोहोरलाई रियुज गर्न सक्नु पर्यो, रिसाइकल गर्न सक्नु पर्यो र सकेसम्म फोहोरलाई रिड्युस गर्न सक्नु पर्यो, यसलाई मिनिमाइज गर्न सक्नु पर्यो। त्यसको लागि गभर्मेन्ट सेक्टर साथसाथै प्राइभेट सेक्टरबाट पनि यसको लागि विभिन्न विकल्पहरू, विभिन्न प्रयासहरू गर्नुपर्ने हुनसक्छ। त्यसको लागि पहिलो कुरो त जनस्तरबाट पनि यसको लागि सक्दो सहयोग गर्नको लागि कुहिने र नकुहिने जुन फोहोरहरू हामीसँग जम्मा हुन्छ त्यसलाई छुट्याउनु पर्यो। छुट्याइसके पछाडि जुन जुन फोहोरहरूबाट रिएनर्जी प्राप्त गर्न सकिन्छ त्यसलाई रिएनर्जी प्राप्त गर्नको लागि सरकारबाट रिसाइकल सेन्टरहरू, फोहोरलाई रिसाइकल गर्ने सेन्टरहरू इस्टाब्लिस गर्न सक्नु पर्यो सरकारको तर्फबाट पनि। विभिन्न कतिवटा चाहिन्छ आवश्यकता अनुसारको रिसाइकल सेन्टरहरू खोल्नु पर्यो। त्यसपछि सरकारले गर्नुपर्ने अर्को कुरा भनेको चाहिँ सरकारले वेस्ट म्यानेजमेन्ट सरकारको लागि एक्सपेन्सिस भन्दा पनि यसलाई इन्कमको रूपमा जेनेरेट गर्न सक्ने क्यापेबिलिटी डेभलप गर्नुपर्छ। किनभने वेस्ट म्यानेजमेन्टबाट पनि, वेस्ट म्यानेजमेन्ट राम्रोसँग त्यसलाई म्यानेज गर्न सक्यो भने
घर घरबाट निस्किने वेस्टेजमा सरकारले खर्च भन्दा पनि त्यसबाट सरकारले एउटा इन्कम सोर्सको रूपमा पनि यसलाई के गर्न सकिन्छ भन्दाखेरि जेनेरेट गर्न सकिन्छ। त्यसको लागि सही त्यही अनुसारको अवेरनेस पनि क्रिएट गर्न सक्नु पर्यो सरकारले। अन्तिममा एउटा निष्कर्ष चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि फोहोरलाई उचित ढङ्गले प्रयोग गर्न सक्यो भने फोहोरलाई मोहरमा परिणत गर्न सकिन्छ। फोहोरलाई उचित ढङ्गले 3R रियुज, रिसाइकल र रिड्युस गर्नुपर्छ। फोहोरलाई घरमै कुहिने नकुहिने छुट्याउनुपर्छ। अनि सरकारले ठाउँ ठाउँमा स्रोत पुनर्प्राप्ति केन्द्र रियुज रिकभरी सेन्टर इस्टाब्लिस गर्नुपर्छ। अप्रिल 16, 2023 आइक्यु इयर संसारका 101 सहरहरूको वातावरण प्रदूषणलाई नाप्ने गणना अनुसार काठमाडौँ एयर क्वालिटी इन्डेक्स 190 मार्कलाई पार गरेर पहिलो स्थानमा भयो। प्रदूषणले मानिसहरूको स्वास्थ्यमा विभिन्न प्रकारको प्रभाव पार्छ। प्रदूषणले मुख्यत वायुमा धुवा, धुलो, केमिकल, विषालु पदार्थहरूको उपस्थिति र संचार मार्फत व्यक्तिहरूको स्वास्थ्यलाई प्रभावित गर्छ। प्रदूषणले श्वासको समस्याहरू, छातीमा दुखाइ, दम, खोकी जस्ता समस्याहरू उत्पादन गर्छ। विशेष रूपमा बालबालिकाहरू, वृद्ध, गर्भवती महिलाहरू र निर्बल शरीर सम्पन्न व्यक्तिहरूलाई प्रभावित गरेको पाइन्छ। काठमाडौँमा वाहन संचार र परिवहनको बढाई प्रदूषणको एक प्रमुख कारण हो। पुराना गाडी, पेट्रोल, डिजेल इन्जिनको अधिक उपयोग र यातायातको बढ्दो चापले हावामा धुवा र वायु प्रदूषणको स्तरलाई बढाउँदछ। काठमाडौँमा प्लास्टिक, कागज, धातु खनिज तथा अन्य उत्पादन इत्यादि बनाउने कारखानाहरूका निर्माण सञ्चालन र उत्पादनले वायु प्रदूषणको स्तरलाई बढाउँदछ। घरबाट निस्कने फोहोर मैला, बढ्दो जनसङ्ख्या, खाने व्यवहारमा आएको परिवर्तन र धेरैभन्दा धेरै खाना प्याकेजिङमा आउने भएकाले नगरपालिकाबाट निस्कने फोहोरहरू बढ्दो क्रममा छन्। प्राय जस्तो देखिरहेको छौँ कि फोहोरहरू जथाभावी फालेको, जथाभावी जलाइएको पाइन्छ, जसले गर्दाखेरि चाहिँ त्यो फोहोरहरूमा चाहिँ मेडिकल वेस्टहरू पनि मिक्स भएको पाइएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो वातावरणलाई चाहिँ एकदमै प्रदूषित गरिरहेको छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो भूमि र जललाई पनि धेरै असर पारेको छ र यसले हाम्रो सर्वसाधारणको स्वास्थ्यमा पनि ठुलो असर गरि। बढ्दो फोहोरलाई घटाउन सरकारले उचित नियम र नीतिहरू निर्माण गर्नुपर्छ। सरकारले फोहोर व्यवस्था सम्बन्धित तालिम अवसरको बुदाहरू प्रष्ट रूपमा लेख्न जरुरी छ। देशका भविष्य मेरा युवा साथीहरू, तपाईँको योग्यता, ऊर्जा र आकर्षणशीलता परिवर्तनको लागि पर्याप्त हुन्छ। हामीले समाजमा गर्न सक्ने कुराहरू धेरै छन्। हामीले आफ्नो टोल, घर, स्कुल, कलेज, खेलचौरी सफा राख्नुपर्छ र अरूलाई पनि परिवर्तनको लागि प्रेरित गर्नुपर्छ। अब हामी सबैजना प्रदूषणको विरुद्धमा निरन्तर आफ्नो प्रतिक्रिया दिउँ। प्रदूषण विरुद्ध आफ्नो समुदायलाई जागृत गरौँ। हाम्रो जुन स्वच्छ, सुन्दर, हरियालीले भरिपूर्ण काठमाडौँ सहर देख्ने, स्वच्छ वातावरणमा लामो सास फेर्ने सपना छ, त्यो सपना वास्तविकतामा परिवर्तन गर्न आआफ्नो ठाउँबाट योगदान प्रदान गरौँ। के हामीले देखेको सपना पुरा होला त? कतै हामीले देखेको सपना कहिले पुरा नहुने पो हो कि? हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? उठौँ अब। हेर्नुहोस्, हामी जहिले पनि नयाँ कुराको खोज्छौँ, हामी जहिले पनि अरूबाट आश गर्छौँ, हामी कहिले पनि आफ्नोबाट सुरुवात गर्दैनौँ। जबसम्म हामी आफूबाट सुरुवात गर्दैनौँ तबसम्म हामी कहिले पनि हाम्रो यो सफलता हासिल गर्छौँ। त्यसैले कृपया सकेसम्म फोहोर नगरिदिनु, तपाईँले फोहोर गरिदिनु भएन भने, एकजनाले फोहोर गरिदिनु भएन भने अरूले पनि त्यहाँ फोहोर गर्दैन, र यसरी नै गरेर हामी देशै सफा बनाउन सक्छौँ।